देशको ठुलै अपराधी छ भने पुलिसले हतकडी लाउनु पर्छ किन लाउनु पर्छ भन्ने भोलि उम्केर जागला भागला भोलि आफैले आक्रमण गर्ला त्यो आफ्नो सेफको लागि पनि गर्नुपर्ने हुन्छ हतकडी लाउनु पर्ने हुन्छ सेफको गर्नु पर्ला कारण अर्को बन्नु पर्छ महिलालाई जति पुरुषलाई कारबाही हुन्छ कानुन लाग्छ त्यति महिलालाई पनि लाग्नु पर्छ अपराधले छैन अपराधी हो भने त्यसलाई हामी कारबाही गर्थ्यौँ ल्याउँथ्यौँ हजुर गर्नुपर्ने भएका छन् गरेका छौँ हजुर तर बिना अपराधीलाई चाहिँ हामी कारबाही गर्दैनौँ यस्तो उहाँका चाहिँ वकिलहरूले जुन बोलेका बोल्नु भएको छ त्यो शब्दहरू त्यो बोल्नुहुन्न हजुर त्यो त अहिले अनुसन्धानमै भइरहेको छ हजुर अहिले आएर चाहिँ जन्म दर्ता यति भेट्यो नाइत्र यो भेट्यो उहाँको बिहा दर्ता भयो उहाँ फलानु ऊ भयो त्यो भन्ने होइन हजुर त्यो अदालतले भन्ने कुरा हो पुलिस प्रशासनले अनुसन्धान गरिरहेछ त्यो अनुसन्धानको पाठ हो देशदेखि विदेशसम्म गाउँदेखि सहरसम्म सम्पूर्ण जानकारी सधैँ निष्पक्ष समाचार मनोरञ्जन र ताजा अपडेटका लागि प्रोफाइल टिभी एन्ड न्युज मिडिया अ कम्प्लिट मिडिया सर्भिस समर्पण राष्ट्रका लागि हजुर दर्शकबिन अहिले हामी छौँ यतिखेर बानेश्वरमा छौँ हार्ती मा बाबा हुनुहुन्छ फ्रेममा त्यसै गरी केबी बुढाथोकी हुनुहुन्छ हामीले समसामयिक विषयमा कुराकानी जोड्ने जमर्को गरिरहेका छौँ यतिखेर बजारमा सन्दीप लामिछाने काण्ड प्रकरण एकदम व्याप्त रूपमा अगाडि बढिरहेको छ यतिखेर बजारमा विभिन्न किसिमका न्युजहरू आइरहेछन् विभिन्न किसिमका जो पत्याउनै गाह्रो छ कसैले नाबालिकालाई चाहिँ तपाईँको चाहिँ 19 वर्ष 6 महिना भनिरहेका छन् कसैले दुईवटा जन्मदाता भेटियो भनेर भनिरहेका छन् विभिन्न कुराहरू अड्कलबाज भइरहेछन् यतिखेर चाहिँ नाबालिकालाई माइती नेपालले संरक्षण गर्दैछन् भनेर पनि भनिरहेका छन् यी कुराहरू छन् र अर्को कुरा सन्दीप लामिछानेलाई जुन दिन प्रहरीले चाहिँ एउटा आतङ्ककारी शैलीमा चाहिँ गिरफ्तार गर्यो एयरपोर्टबाट र यतिको चाहिँ चाहिने थिएन भन्ने खालको कुरा उठिरहेछ र अर्कोतिर जस्तो हिजोको दिनमा चाहिँ जिउँदै इँटा भट्टामा जलाउने मान्छेलाई बिना हतकडी चाहिँ लिएर गयो प्रहरीले र त्यसै गरी कृष्णबहादुर महरा जस्ता व्यक्तिलाई पनि त्यत्तिकै बिना हतकडी लिएर गयो तर सन्दीप लामिछाने देशको एउटा गौरव शान हतकडी लगायो भनेर भनिरहेका छन् अब यो तपाईँ त अब यो चाहिँ सम्बन्धी अझै केबी बुढाथोकी जानकार हुनुहुन्छ होइन यस विषयमा र आज पनि विषयवस्तु जोड्न चाहन्छु सर्वप्रथम म गएँ केबी सरसँगै गएँ हजुर ल पहिलो मलाई जवाब दिनुहोला जुन यो हतकडी विषय छ नि एयरपोर्टबाट जुन सन्दीप लामिछाने हतकडी लगाएर चाहिँ यता गौशाला वृत्तमा लिएर आए त्यतिखेर उनले भनेका थिए मलाई हतकडी चाहिँ नलाउनु है भनेर पनि भनेका थिए भन्ने कुरो चाहिँ जस्तो तपाईँ एउटा चाहिँ यस सम्बन्धी प्रशासन सम्बन्धी तपाईँ पूर्व चाहिँ पनि हुनुहुन्छ के छ यो प्रहरीले हतकडी लाउनै पर्ने थियो के छ यो यसको विषयमा यस्तो छ उहाँ ठुलो अपराधी चाहिँ एकदम देशको ठुलै अपराधी छ भने पुलिसले हतकडी लाउनु पर्छ किन लाउनु पर्छ भन्ने भोलि उम्केर जागला भागला भोलि आफैले आक्रमण गर्ला त्यो आफ्नो सेफको लागि पनि गर्नुपर्ने हुन्छ हतकडी लाउनुपर्ने हुन्छ सेफको लागि सेफको लागि अर्को कुरो सन्दीप लामिछाने भनेको देशको गहना हो नेपालको गहना हो हजुर ऊ म आउँदैछु म आत्मसमर्पण गर्छु भनेर गौशाला प्रहरीमा चाहिँ फोन गरेर डिआई साहबले त्यहाँको इन्चार्जलाई चाहिँ म आउँदैछु तपाईँ आउनुहोला भनेर भन्दा भन्दै पनि त्यहाँ गएर चाहिँ डिआई साहब इआई साहबहरू अब गएर चाहिँ पुरा लाम लस्कर लाएर चाहिँ त्यहाँ जथाने त्यो जानुपर्ने आवश्यक थिएन एउटै व्यक्ति समाउनलाई हजुर त्यो समाउनु पर्थ्यो भने एउटै व्यक्तिले समाएर ल्याउन सकिन्छ त्यसलाई हातै गरी लानु थियो भने एकजना गएर प्रहरी गरेर सिभिलाई गएर हातकडी लगाइदिएर ल्याइदियो भने भइहाल्थ्यो भइहाल्थ्यो हजुर त्यो दुनियाँ अब यो चाहिँ यस्तो हुन्छ हजुरको अब यो प्रहरी भनेको प्रहरीलाई दोष दिने कुरो नि भएन गल्ती गर भन्ने नै होइन यो त किन भन्दा माथिबाट जे निर्देशन आउँछ त्यही गर्ने हो प्रहरीले त्यहाँ यसो गरेर जा आदेश अनुसार भयो आदेश अनुसार गरेको त्यहाँ उहाँ र अरूले प्रहरीले गराए पनि होइन हजुरको यो हजुर तर गर्नुपर्ने चाहिँ थिएन हातकडी लाउनुपर्ने चाहिँ थिएन त्यति जरुरी चाहिँ थिएन थिएन यसमा होइन जस्तो अहिले पनि भन्नुभयो जस्तो आफ्नो सुरक्षाको लागि भनेर भन्नुभयो नि हतकडी लाउनु भने ठ्याक्कै हतकडी लगाउने चाहिँ लगाउनै पर्ने कारण ठ्याक्कै कारण चाहिँ मलाई भनिदिनुहोस् न लगाउने कुनै पनि चाहिँ त्यो अपराधी होस् अथवा आरोपित होस् होइन हतकडी चाहिँ लगाउँछन् नि त्यो लगाउनु पर्ने कारण चाहिँ के हो हतकडी चाहिँ तपाईँको जस्तै अपराधीहरू चाहिँ अब ठुला अपराध हुन्छन् जस्तै तपाईँको हुन्छ नि मान्छे मारेर चाहिँ तपाईँ 4-5 जना मारे भायो त्यसलाई चाहिँ हाम्रो एउटा टोली टिम हुन्छ त्यसले चाहिँ गएर उहाँ गएर कुन ठाउँमा छ होइन त्यहाँ गएर कोर्डिनेसन गर्छ कोर्डिनेसन गरेर चाहिँ अब यो यस्तो हो भनेर त्यहाँ पत्ता लगाएपछि उसलाई हातकडी लाएर उहीँबाट लिएर आउँछ हजुर त्यहाँ ल्याउँछ त्यतालाई ल्याउनुपर्छ तर सन्दीप लामिछानेलाई चाहिँ हातकडी लाउनुपर्ने स्थिति मैले चाहिँ देखाएको थिइनँ तर हुन त उहाँ एउटा अपराधी नै हो अब भनेको भए खुसी भएको छ नि फेरि मैले उहाँलाई अपराधी आरोपित हो मैले उहाँलाई अपराधी भनेको होइन हजुर तर उहाँले त भन्नुभएको थियो नि त फोन गरेर म आउँदैछु मलाई हातकडी नलाउनुहोस् म ती सिधै गौशाला वृत्तमा आउँछु हजुर भनेको हजुर तर अब त्यहाँ के भयो विभिन्न भयो होला अब त्यहाँ माथिको आदेश भयो आदेश नभइकन त तपाईँको त्यत्रो प्रहरी गरेर त्यो जानै पर्ने थिएन त्यत्रो जानुपर्ने अवस्था पनि थिएन होइन र यही प्रसङ्ग गुरु कहाँ आएँ जस्तो यही विषयमा जो पछिल्लो समय देशमा विभिन्न किसिमका हत्या हिंसाका घटनाहरू चरम बिन्दुमा पुगिरहेका छन्
अझै भन्यो भने त सामाजिक सञ्जाल त झन् दुर्गन्धी छ. बिहानै मोबाइल खोल्नुपर्छ, राम्रो कुराहरू केही पनि आउँदैन मोबाइलमा. दिउँसोर दिमाग खराब हुने काम आउँछ है. आहा, आज कति राम्रो कुरो फलानु भनेर हेर्न पाएको जस्तो कहिले पनि लाग्दैन. तपाईँ एउटा गुरु भएको नाताले होइन, देशलाई किन यस्तो अनिष्टले घेरिरहेको छ, के कारणले हो? देशलाई अनिष्टले घेर्नु भनेको चाहिँ अब यो देशमा अनिष्टले घेर्नु भन्दा नि मानिसहरू नै अनिष्ट भइसक्यो नि त. मानिसहरू अनिष्ट कलिले चाहिँ अब कलि व्यक्त हुँदै आइसक्यो क्या. मान्छेको दिमागमा राम्रो कुरा छैन छैन, किन कलिले अब कलिले सिद्ध्याउनु छ नि त. हजुर, नाच्नु छ. कलि व्यक्त हुँदै आयो, कलिले चाहिँ अब सतीजुगबाट कलिजुग आयो, कलिजुग फेरि मासिनलाई कलि लाग्दैछ क्या. हजुर, काट मार गर्ने हेरे भाउजूले देवर नभन्ने, देवरले भाउजू नभन्ने, हेरे जेठाजुले बुहारी नभन्ने, जेठाजुले बुहारी नभन्ने होइन. अब के अरे बलात्कार गर्ने बलात्कारै नगरी बलात्कारी हुने होइन. अब यस्तै त अब जे जे पनि अब काटमार हुने, रगतपात हुने कति हो कति हो. हाम्रो देशको कानुनमाथि कति विश्वास गर्नुहुन्छ? कानुनमाथि त मलाई चाहिँ विश्वास लागेन. विश्वास लागेन कारण के? कानुन छ र त प्रश्न है मलाई नै है. हजुर, कानुन कहाँ छ भन्नुहुन्छ? कानुन कहाँनिर छ होइन. अब तपाईँलाई सोधेँ यो कानुन चाहिँ के, उहाँले भन्नु भने कानुन छ र भन्ने मलाई प्रश्न चाहिँ गर्नु पर्यो. यस्तो छ हजुर, कानुन बुकमा छ, डायरीमा छ, हजुर, व्यक्तिको खल्तीमा छ. हजुर, कानुन छ, कानुन छ, तर यहाँ खल्तीमा कानुन छ. हजुर, यदि कानुन छ भने अपराधीलाई किन कारवाही भएन र यहाँ हरेक हिँडेका छन्? जस्तै अस्ति अब आयो सन्दीपको बारेमा अहिले हजुरले भन्नुभयो, त्यहाँ अरू पनि त अपराधी छन् नि त, थिए नि. हजुर, अब उनलाई हातकडी लगाइएन, अझै पनि लगाइएको छैन, ती चाहिँ के हुन् त? हजुर, ती कानुन बोकेर हिँड्ने हुन्. हजुर, यी सोझा साझा देशका गहना राम्रो गर्छु भनेर जसले गयो त्यसलाई के छ? हातगाडी ल्याएर लगाइदिनु. तपाईँ बालवाल हुँदाखेरि कतिको चाहिँ अपराधीहरूलाई चाहिँ वास्तविक अपराधी र चाहिँ डुप्लिकेट अपराधीहरूलाई चाहिँ तपाईँले? डुप्लिकेट मैले कहिल्यै गरिनँ. गर्नु भएन? कहिल्यै गरेँ. तपाईँ सोध्नु होला मेरो रेकर्ड कहीँ मैले त्यो डुप्लिकेट अपराधले छैन. अपराधी हो भने त्यसलाई हामी कारवाही गर्थ्यौँ, ल्याउँथ्यौँ. हजुर, गर्नुपर्ने भएका छन्, गरेका छौँ. हजुर, तर बिना अपराधीलाई चाहिँ हामी कारवाही गर्दैनौँ. यस्ता बलात्कार घटनाहरू कतिको आए? त्यतिखेर त्यस्तो थिएन, अहिले चाहिँ अब विकृतिहरू अब मान्छेको पनि अब तपाईँको यो मान्छे पनि अब यो मासिँदै जानला है. के हो खालि अपराध मात्रै गर्नेतिर सोचेका छन्. जस्तै उहाँ हार्ती बा गुरुले भन्नुभयो चाहिँ अब मान्छेलाई कलि सिद्धिन लायो, कलिले गर्दा यस्तो भयो. यो कलिले गर्दा हो. बिहान उठेर मोबाइल सर्वप्रथम मोबाइल समाउनुहुन्छ नि? हजुर, समाउनुहुन्छ है. मोबाइल हेर्दा के लाग्छ तपाईँलाई? मोबाइल होइन, म त मोबाइल हेरेर चाहिँ अब एकचोटि भजन सुन्नु पर्यो भन्छु. ए, हिजो फलानाको चाहिँ उहाँ दिदीभाइ यस्तो भरे, अथवा फलानाको चाहिँ मामा भान्जी यस्तो भरे, जेठाजु बुहारी यस्तो भरे भन्ने त्यो चाहिँ आउँछ पहिला. त्यो सुन्दा तपाईँलाई त्यो हेर्दा के लाग्छ? मोबाइलै फालिदिन्छु मैले. मोबाइल फाल्नुहुन्छ? होइन, फालेपछि अनि फेरि मुख सुध धोएर अनि पूजा गर्छु मैले. पूजातिर लाग्नु हुन्छ त्यसलाई माइन्ड फ्रेस गर्नु? गर्छु, होइन, ह्याङ हुन्छ नि त सुरुकै. हजुर, हो त्यो हुन्छ. जस्तो अब यहाँ अहिले जुन यो सन्दीपको बारेमा कुरा आउनु पर्दा नि, बजारमा विभिन्न किसिमको हल्लाहरू आइरहेछन् है. कोहीले कसैले 19 वर्ष क्रस भनेका छन्, कसैले नाबालिग भन्छन्, कसैले साबालिग भन्छन्, विभिन्न किसिमका यो बजारमा आएको हल्लासँग कतिको सहमत हुन्छ, कति विश्वास गर्नुहुन्छ? पहिलो कुरो उहाँका चाहिँ वकिलहरूले जुन बोल्नु भएको छ त्यो शब्दहरू त्यो बोल्नुहुन्न. हजुर, त्यो त अहिले अनुसन्धानमै भइरहेको छ. हजुर, अहिले आएर चाहिँ जन्म दर्ता यति भेट्यो, नाइत्र यो भेट्यो, उहाँको बिहा दर्ता भयो, उहाँ फलाना ऊ भयो, त्यो भन्ने होइन. हजुर, त्यो अदालतले भन्ने कुरा हो, पुलिस प्रशासनले अनुसन्धान गरिरहेको छ, त्यो अनुसन्धानको पाठ हो. हजुर, यस्तो कुरा अनुसन्धानलाई प्रभावित गर्ने कुरो कसैले पनि गर्नु मिल्दैन होइन. चाहे बाहिर पब्लिकमा होस्, चाहे प्रहरीले होस्, चाहे वकिलले होस्, चाहे कसैले पनि यो मिल्दैन होइन. यो मिल्दैन, त्यो कुरा चाहिँ अदालतमा पेस गर्नु पर्यो. पर यो उहाँहरूको वकिलले जुन बोलेको कुराहरू, यो चाहिँ मलाई होला जस्तो चाहिँ लागेन. यो राम्रो होइन, यो कुराहरू जस्तो उहाँकै स्वयं उहाँकै वकिलले भन्नु राम्रो होइन. होइन, यो किनभने उहाँको वकिलले मात्रै नभएर कुनै पनि वकिलले भन्न मिलेन यो. हजुर, यो अनुसन्धानको कुरा हो, अनुसन्धान सिलसिलामा हो नि यो त. अब अपराधै गरेको, उसले बलात्कारै गरेको भन्ने त छैन नि त, पुष्टि भएको छैन नि. हजुर, ऊ बलात्कारी होइन, अहिले अपराधी भन्न नि मिलेन उसलाई, अनुसन्धान भइरहेको छ. हजुर, आरोपित मात्रै हो यो. हजुर, यो भइसकेपछि मात्रै हुन्छ क्या. हजुर, अब नेपालमा खोइ पहिले भनिरहेका छन् यो सन्दीपलाई फसाउने खेल षड्यन्त्र पनि भनिरहेछन्, तपाईँलाई चाहिँ के लाग्छ? अब यो त छर्लङ्गै त हजुरले पनि बुझेछ. जस्तै पल्सा अपराधी हुन्, बलात्कारी हुन् भने त्यहाँ फेरि होइन भने पुष्टि गर्दै सबै भयो, फेरि लगाएर हालिरहेछ. सन्दीपको पनि खेल त त्यही त होला नि. भनेपछि यो देशमा कानुन छैन, यही बुझ्यो? कानुन छ तर कार्यान्वयन हुँदैन, खल्तीमा छ. ठुलोबडालाई लाग्दैन, यस्तै साना सुरुजालाई लाग्ने त, हामी जस्तालाई लाग्ने त. अनि सन्दीप लामिछाने कहाँ सानो हुन्छ? त्यत्रो चाहिँ सानो उमेरमा 6 करोडको घर किनेका छन्, त्यत्रो देश विदेशमा चाहिँ छ भनेपछि उनी कहाँ सानो हुन्छ? हो, उहाँ साना कसरी हुनुभयो भन्नुहुन्छ नि? हजुर, उहाँले
कुनै दुई नम्बरी गर्नुभएन, आफ्नो मिहिनेत गर्नुभयो, हजुर, राम्रो काम गर्नुभयो, उहाँले मिहिनेत गर्नुभयो, देशलाई अगाडि बढाउँछु, देशको चिनिन्छु गहना बन्नुभयो, हजुर, त्यो बन्न हुँदैन, हजुर, अपराध गर्नुपर्छ नि त नेपालमा ठुलो मान्छे बन्न, हजुर, उहाँले गर्नुभएन, हजुर, हो त्यही भएर अपराधी भयो, त्यो कारणले आफ्नो मेहनत रगत पसिना बगाउने मान्छे गलत होइन, अहिले हामीले त्यही देखिरहेको छौँ, हजुर, नजिक चुनाव आउँदैछ, हजुर, मङ्सिर 4 होइन, कस्ता व्यक्ति चुन्ने होला नि त, चुनेर होला नि त, अबको चुनावमा भनेको सक्षम व्यक्ति को त्यसलाई दिने हो, यी भत्तवालालाई दिने होइन, यी भत्तवाहरूलाई यो यसपालिको चुनावबाट सफा पार्नुपर्छ, जहाँ तिनीहरूलाई बाइकटै गर्नुपर्छ, ल हेर्ने, यी घरमा बस्ने हो आनन्दले, अब वृद्ध भत्ता खानी बस्ने हो, तर गणतन्त्र विरोधी हो, गणतन्त्र विरोधी होइन, म व्यक्ति विरोधी हो, व्यक्ति विरोधी राजनीतिमा तपाईँको राजनीतिका नेतादेखि म विरोधी हो, के गरेँ नेताले अहिलेसम्म काम न भन्नुहोस् तपाईँ, हजुर, यिनीहरूले भनेपछि एकैछिन म फेरि हात्तिमा बाबाको आएँ, जस्तो मैले ठ्याक्कै जोडिहालेँ मङ्सिर 4 चुनावमा होइन, हुन त गोप्य कुरालाई मैले भन्न त नहुने हो, कस्ता व्यक्तिलाई चुन्नुहुन्छ हार्दिक बाबाले, कस्ता व्यक्तिलाई भोट हाल्नुहुन्छ भन्नुहोस् त, अनि भोट त अब त्यहाँ भोट हाल्ने, अब भोट कहाँ हाल्नुहुन्छ भन्दा त ढुवाङमा भन्नु होला, तर अब त्यही म यसैले हाल्छु भनेर चाहिँ म भन्दिनँ, हजुर, जे होस् कस्ता व्यक्तिलाई चाहिँ हराउनु पर्यो हाम्रोलाई होइन, राम्रोलाई दिने देशलाई, अनि राम्रो चाहिँ को छ त यहाँ, राम्रो मलाई भनिदिनुहोस् न, एकजना राम्रो भनिदिनुहोस् ल, भन्नुहोस् मलाई, छन् नि राम्रा नेता पनि छन् नि, भन्नुहोस् न नामै भन्नुहोस्, के अरे सबै पारचण्डा देउबा केपी ओली यिनीहरू जस्तै मात्रै हो र, अब के अरे 4 उठ्या के अरे अहिले के थापा अरे गगन थापा होइन गगन थापाले चाहिँ मैले चाहिँ एनसिसी पास गराएँ भने 4 मोडेर नागरिक कटाइदिनु भने मान्छे अहिले कपाल चाहिँ खग्रेर बसेको छ, केही भोट पाउँछु भनेर, अब उसैले भोट दियो भने त देश के होला, भनेपछि गगन थापालाई भोट हाल्नु भएन भन्ने कुरो तपाईँ मान्ने त बुझ्यो, मैले होइन त्यस्ता व्यक्ति आउँदैन, कस्ता व्यक्ति चाहिँ आउँछ नि त, मलाई एक दुईजना राम्रो मान्छेको नाम भनिदिनुहोस् न त मलाई, यसलाई भन्नु, एक दुईजना राम्रो मान्छे भन्दा पनि यदि देश बनाउने हो भने जनताले जानेछ भने पुरानो नेताहरूलाई कसैलाई भोट नहाले हुन्छ, हजुर, म चाहिँ जनतालाई उहाँहरू घरमा गएर औषधि उपचार गरेर बस्ने, औषधि खाएर आराम गर्ने, आराम गरेर बस्ने, हजुर, एकदम सच्यु नेता, नाति नातिना खेलाएर भने सच्यु नेता आउनु पर्यो, देश बन्ने बनाउन सक्ने हिक्मत भएको आउनु पर्यो क्या, होइन लब हामी लब अन्तमा छौँ, केपी सरसँग जोडिन चाहे म जस्तो फेरि सन्दीपकै कुरातिर चाहिँ दोहोऱ्यौँ, हामी सन्दीपकै कुरा गरिरहेका छौँ यतिखेर 10 हामी हात्तिमा बाबाका छौँ, यतिखेर केपी उडाथोकी हुनुहुन्छ, त्यसै गरी हात्तिमा बाबासँग हामी कुराकानी गरिरहेका छौँ, त्यसको समसामयिक विषयमा कुरा गरिरहेका छौँ, देशमा हत्या हिंसा बलात्कार किन बढिरहेको छ भनेर भन्छौँ, जस्तो तपाईँ म ठ्याक्कै भन्दैछु, तपाईँ निर्मल हत्या प्रकरण सुन्नु भएको छ है, भागीरथी सुन्नु भएको छ, बर्दीवासमा खातुन एउटा 9 चाहिँ सानो बालिका होइन त्यो पनि सुन्नु भएको छ होइन, अब यो कुराहरू हेर्दाखेरि अहिले यसरी सन्दीप लामिछाने प्रकरण अब जस गरी पल्सा प्रकरणलाई चाहिँ हेर्ने भनेदेखि ती घटनाहरूलाई न्याय कसैले दिएको देखिँदैन, ओझेलमा परेका छन्, किन ती घटनाले चाहिँ न्याय पाएनन्, यो कुराहरू चाहिँ किन हाबी भयो त, हो त्यो कुराहरूले किन न्याय पाएनन् भनिसकेर पनि ऊ सही घटना भएको हो त्यहाँ, हजुर, सही बलात्कार हो त्यहाँ, बलात्कार भने चाहिँ त्यो हजुर, तर यहाँ के छ अहिले बिग्नेस भइरहेछ, बलात्कारको नाममा बिग्नेस भइरहेछ, पुरुषले अब बाहिर हिँड्दा कहीँ छोयो भने पनि ओहो यसले त मलाई समा त यी छोयो दाइने आँखाले हेरौँ यता भयो भने नि त्यो के भयो बलात्कारीमा जाने भयो, बलात्कारीमा गयो, यसलाई लान्छ हालिदिउँ भने भयो भयो केही गर्नै परेन, हजुर, यो त अहिले बिग्नेस हो बलात्कारीको, हजुर, अहिले त्यही भइरहेछ हजुरको, यो अहिले व्यापार भयो, व्यापार हो त बिग्नेस भइरहेछ होइन, अब यो यसलाई चाहिँ घटाउनलाई यसलाई चाहिँ यो चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ के गर्नु पर्ला, कानुन अर्को बन्नुपर्छ, महिलालाई जति पुरुषलाई कारवाही हुन्छ कानुन लाग्छ त्यति महिलालाई पनि लाग्नुपर्छ, हजुर, एउटा कुरो तपाईँको 18-19 वर्षको महिलालाई चाहिँ होटेलमा जान गाडी चढेर मजाले 1.5 करोड गाडी चढेर जाने, अब होटेलमा जाने रुमभित्र पनि जाने खाना पनि मजाले एउटै प्लेटमा खाने खाने अब त्यहाँ बसेर अब के कुरोमा बार्गेनिङ कुरो मिलेन पछि मलाई यस्तो भयो भनेर भनिदिने यहाँ अनि फसाइदिने त्यसलाई त्यही भनेको भरमा चाहिँ त्यही होइन त, हजुर, यो हामीले केही देखाएको छौँ, हामीले फुटेजमा पनि हेरेको छौँ, फुटेजमा हेरेको छौँ त उनीहरू रुममा गएको पनि देखाएको छौँ, तलबाट गएका गए भित्र अब के गरे के गरे, हिजोको दिनमा तपाईँ त्यही प्रशासनमा बस्नुभएको मान्छे त्यही प्रशासनिक मान्छे हो तपाईँ, भनेपछि आज चाहिँ किन त यस्तो हुन्छ त उसै त्यही प्रशासन होइन, प्रशासन त हजुर भए पनि त्यही हो, म भयो नि त्यही हो, हजुर, म पीडित भएँ भनेर तपाईँ कहाँ आएर म तपाईँ प्रशासनमा हुनुहुन्छ भने म पीडित भएँ भनेर तपाईँलाई आएर निवेदन दिएपछि तपाईँले हेर्ने किन हेर्ने त्यो केस, भनेपछि त्यसरी हो त्यसरी हेरेको हो नि त, भनेपछि यसो भनेपछि तपाईँको आशय अनुसार म चाहिँ हरि उदासीले मान्छे ड्याम ड्याम कुट्ने
दाँतै फुस्काइदिने अनि तपाईँको आएर निवेदन हाल्ने मैले त कुटाइ खाएँ हजुर भने मैले निवेदन हालेपछि त्यो चाहिँ कुटाइ खाने मान्छेले कारवाही गर्ने हो त ल भन्नुहोस् होइन त्यो होइन कुटाइ खानेले गर्ने होइन त्यहाँ चाहिँ के भयो भने चाहिँ जस्तै पीडित भनेर कसैले आउँछ तपाईँ त्यहाँ अफिसको चाहिँ कार्यालय प्रमुख छानबिन हुनु परेन भन्नु खोजे छानबिन त त्यहाँ गर्छ नि त अनुसन्धान गर्दा त तपाईँको जसले जसको पनि त फाइल लिनु पऱ्यो नि त निवेदन त लिनु पऱ्यो हजुर त्यो पछि पुष्टि हुने जस्तै ओकिलले त्यो कुराहरू अहिले यस्तो भयो भनेर भन्ने होइन त्यो अदालतले गर्ने हो पुष्टि त्यो कुरा भनेपछि प्रहरीको पनि केही रहेन ऊ समाइदिने मात्रै हो समाइदिएर थुनिदिने मात्रै हो अनि खोइ त प्रहरीको के छ त अहिले होइन लिएर राखिदिने काम हो गर्ने त भात खानिदिने हो राखिदिने हो के भयो भनेर त्यो टिप्ने हो आफ्नो बहिनीहरू लहर दिने पेस गरिदिने हो त्यति मात्रै रह्यो त्यही त होइन होइन अनि कतिपय त अब प्रहरीले चाहिँ बिना कारणका मान्छे पनि समाउँछ भन्छन् नि त उसो भए अब त्यो आरोप पनि हुन्छ हजुरको सबै एउटै हुन्छ भन्ने पनि छैन हातका पाँचवटा उनलाई एउटै छन् र त्यो पनि तलमा छन् नि त हजुर त्यो पनि हुन्छ होला त्यस्तो तर अहिलेसम्म चाहिँ मलाई त्यस्तो थाहा छैन तपाईँको पालना त्यो भयो तपाईँले गर्नु भएन यही भन्न खोज्नु भयो होइन र अब हामी अन्तमा छौँ अब गुरुको आइपुगेमा होइन जस्तो उहाँले भन्नुभयो नि जस्तो तपाईँको यो चाहिँ अब हातका पाँचवटा औँला बराबर हुँदैनन् सबै त्यस्तो हुँदैनन् भनेर भन्छ नि तपाईँ कतिको विश्वस्त हुनुहुन्छ त्यो चाहिँ अब कानुनकै कुरा त गरिहाल्यौँ होइन जसले प्रहरी मेरो साथी होइन कतिको विश्वास लाग्छ होइन यस्तो हातको पाँचवटा औँला पाँचवटा औँला बराबरी हुँदैन भन्ने चाहिँ हजुर प्रहरी भने चाहिँ उहाँहरूको एउटा माथिबाट जे चाहिँ निर्देश हुन्छ माथिबाट जे आदेश हुन्छ त्यही काम गर्ने हो कि उहाँहरूले अर्डरअनुसार गर्ने अर्डरअनुसार गर्ने होइन किनभने प्रहरी भनेको चाहिँ अब उहाँहरूको आफ्नो दायित्व हो त्यो काम गर्ने भूमिका हो भूमिका हो होइन उहाँको कर्तव्य हो कर्तव्य हो तपाईँले नुनको सोझो नुन होइन नुनको यही भन्दा बुझ्नु पऱ्यो नि त अब साथी भनेपछि यहाँ भनेपछि सही र गलत त छुट्याउनु त माथि पो हुँदोरहेछ माथि नै होइन माथि उहाँहरूलाई जे भन्ने त्यही गर्ने आफ्नो काम त गर्नै पर्छ भनेपछि माथि भन्ने कुरो एउटा यस्तो रहेछ जस्तो हाम्रो जीवनको कुनै कन्ट्रोल नभए माथिको आदेश हो नि त हाम्रो भने होइन कतिखेर जाने कतिखेर रहने भनेपछि कानुन पनि त्यस्तै बुझियो होइन त माथिबाट जे आदेश हो त्यही पालना गर्नु पर्यो होइन त हस् दुवैजनालाई समय संवादको लागि दुवैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु हस् नमस्कार